स्वस्ति प्रजा परिपालयताएन मार्गेण गतम् समस्ता सुखिनो भवन्तु समादरणी सम्पूर्णदर्शकबृन्द प्रातः प्रातःकालीन हार्दि अभिवादन इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ हामीले प्रयोग गर्ने बाणी अथवा बोलीको धेरै अर्थ हुन्छ हामीले प्रत्येक आफूले गर्ने व्यवहारहरू बाणीद्वारा बोलीद्वारा प्रकट गरेर अनि ती कामहरू अगाडि बढाउने गर्दछौँ हामीले त्यसरी आफ्नो बाणीलाई कस्तो बनाउनु पर्दछ आज प्रवचनको विषय बाणी कस्तो हुनुपर्दछ भन्ने बारेमा रहेको छ जहिले पनि हामीले बोलेको कुरा सत्य हुनुपर्दछ हाम्रा जति धर्मशास्त्रहरू छन् सबैले हामीले सत व्यवहार गर्नको लागि सबैभन्दा पहिला बाणीमा सत्यता हुनुपर्दछ बाणीमा सत्यता भयो भने व्यवहारमा सत्यता हुन्छ व्यवहारमा सत्यता भयो भने अरूले हामीलाई विश्वास गर्छ र कुनै पनि हामी द्वारा भएका कार्यहरूमा हामी विफल हुनु पर्दैन कस्तो बाणीको प्रयोग गर्नुपर्दछ

धर्मम चर यस्ता उद्गारहरू प्रकट गरेका छन् ताकि सत्य बोल्ने धर्मको आचरण गर्ने आफ्ना मान्यजनहरूलाई आदर गर्ने यो एउटा नैतिकता सदाचार र शिष्टाचारभित्र पर्दछ हामीले सभ्य तरिकाले आफ्नो जीवनयापन गर्नको लागि पनि सबैभन्दा पहिले बाढीमा सत्यता ल्याउनु पर्दछ सत्य र प्रिय वचन बोल्नु पर्दछ आफूले बोलेको वचन प्रिय पनि होस् कसैलाई त्यो वचनले मन दुखाउने खालको पनि बोली नहोस् र प्रिय बोल्ने नाउँमा फेरि असत्य पनि कहिले पनि बोल्नु हुँदैन असत्य बोलियो भने के हुन्छ त्यो असत्य आफूले बोलेको कारणले गर्दा आफैलाई नै त्यसले समस्या पार्दछ एउटा भेडा गोठालो भेडा चराउन गएछ घनाघोर जङ्गलमा गएर भेडा चरा चराइराखेको बेलामा उसले त्यहाँबाट चिच्यायो गुहार माग्यो बाघ आयो बाघ आयो भनेर त्यो जङ्गलमा चिच्यायो चिच्याइसकेपछि त्यसलाई गुहार दिनको लागि गाउँलेहरू जम्मा भएर गए त्यहाँ जाँदाखेरि बाघ आएको थिएन त्यसपछि त्यो भेडा गोठालोसँग रिसाएर ती गाउँलेहरू घर फर्किन्छन् फेरि केही दिनपछि फेरि त्यसै गरी त्यो भेडा गोठालो भेडाहरू चराउन जङ्गलमा गएको बेलामा त्यसै गरी बाघ आयो भनेर पहिले जस्तै गरेर चिच्यायो दोस्रो पटक पनि गाउँलेहरू उसको उद्धार गर्न भनेर जङ्गलमा गए तर जाँदाखेरि बाघ आएको थिएन र त्यो भेडा गोठालोलाई गाली गरेर उनीहरू उसँग रिसाएर घर फर्किए त्यसपछि तेस्रो पटकमा त्यसै गरी त्यो भेडा गोठालो बाख्रा चराउन गएको बेलामा साँच्चीकै बाघ आयो जङ्गलमा उसको नगी चाहिँ बाघ आयो त्यसपछि बाघलाई देखेर ऊ डराउन थाल्यो र पहिले जस्तै गुहार माग्न थाल्यो तर उचित च्याएको सुने तापनि गाउँलेहरू उसको उद्धार गर्नको लागि त्यहाँ आएनन् र कोही पनि नआएपछि त्यो बाघले ती सबै भेडाहरूलाई पनि आक्रमण गर्यो र अन्त्यमा त्यो भेडा गोठालालाई पनि आक्रमण गर्यो असत्य बोल्दाको परिणाम भनेको अत्यन्त पीडादायी हुन्छ आफैको लागि दुःखदायक हुन्छ त्यसो भएर जहिले पनि हामीले प्रयोग गर्ने बाणीमा सत्यता हुनुपर्दछ र हामीले प्रयोग गरेको बाणी हामीले प्रयोग गरेको बोली अरूको हितकर हुनुपर्छ अरूको हित गर्ने खालको हुनुपर्दछ भन्नुको मतलब कहिले पनि रुखो वचन बोल्नु हुँदैन प्रिय वाक्य सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रिय हि वक्तव्य वचने दरिद्रता प्रिय बोली बोल्नाले मीठो बोली बोल्नाले नै सबै प्राणीहरू खुसी हुन्छन् सन्तुष्ट हुन्छन् त्यसो भएर प्रिय वचन बोल्नु पर्दछ तिमी बोल्नको लागि तिमीले सबै अङ्गहरू प्राप्त गरेका छौ र पनि प्रिय वचन बोल्नको लागि किन तिमी पछि हट्छौ वचनेका दरिद्रता त्यसमा कन्जुसै गर्नुपर्ने छैन प्रिय वचन र सत्य वचन बोल्नु पर्दछ र सत्य र प्रिय वचन बोल्यो भने आफ्ना कार्यहरू सही तरिकाले पुरा हुन्छन् र कहीँ पनि आफूले बोलेको वचनद्वारा कतै पनि अप्ठ्यारो पर्दैन त्यसो भएर प्रियम च नानृतम ब्रुयात यदि प्रिय छ बोल्दाखेरि एकैछिन सुन्दाखेरि सबैजना खुसी हुन्छन् तर त्यो बोली सत्य छैन असत्य छ भने त्यस्तो बोली पनि बोल्नु हुँदैन त्यसले छेडिक रूपमा एकैछिनको रूपमा सबैलाई आनन्द दिन्छ तर स्थायी रूपमा त्यसको परिणाम भनेको सही हुँदैन त्यसैले नै पछि गएर पीडा दिन्छ त्यसैले नै पछि गएर बाधा व्यवधान ल्याउँछ सत्य छ तर अरूको हित गर्दैन भने पनि बोल्नु हुँदैन एउटा हितकर छ प्रिय बोली छ र त्यो असत्य कुरो छ भने त्यस्तो चिज बोल्नु भएन त्यस्तो कुरा बोल्नु भएन तेस्रो नम्बरमा आएर सत्य छ तर त्यो बोली बोल्नाले त्यो बाणी व्यक्त गर्नाले कसैको हित हुँदैन कसैको लागि अत्यन्त घात हुन्छ भने पनि त्यस्तो बाणी पनि बोल्नु हुँदैन र हामीले व्यक्त गरेको बाणी हामीले प्रस्तुत गरेको भोलिले हाम्रो व्यवहारलाई चिनाउँछ कुनै पनि मान्छेको कुनै पनि व्यक्तिको आन्तरिक व्यवहार कस्तो छ भन्ने कुरा उसको व्यवहारले चिनाउँछ आकारै आकारैरिङ्गित गत्या वासणे नच नेत्र वक्त विकार लक्ष्य अन्तर्गत मानिसको भित्री बोलीद्वारा उसको शरीरमा देखिएका विभिन्न क्रियाकलापहरूद्वारा चेष्टाहरूद्वारा उसको भित्री मनसायलाई बुझ्न सकिन्छ बाहिर जस्तो देखिएको छ अन्तर हृदयमा अन्तस्करण पनि त्यस्तै पवित्र छ कि छैन बाहिर अत्यन्त मिठो बोली राखेको छ तर उसको व्यवहार चाहिँ त्यस्तो पवित्र छैन दोषले युक्त भएको व्यवहार छ भन्ने कुरालाई चिन्न सकिन्छ बाणीद्वारा र उसले आफ्नो अन्तर हृदयमा भएका व्यवहारहरू अन्तर हृदयमा भएका चाहनाहरू विषयहरूलाई बाणीको माध्यमद्वारा बाहिर व्यक्त गर्ने गर्दछ र कुनै पनि हामीले विचारको आदान प्रदान विचारको विनिमय गर्नलाई र केही चिज प्राप्त गर्नको लागि बाणीको प्रयोग गर्दछौँ र भगवानको पूजा गर्दाखेरि पनि हामीले बाणीको प्रयोग गर्दछौँ र भगवानको पूजा गर्दाखेरि मन्त्र नै हामीले मन्त्रद्वारा पूजा किन गर्नुपर्दछ भने भगवानको बाणी भनेको संस्कृत बाणी हो संस्कृत बाणीलाई देव बाणी अथवा देवभाषा भनेर भनिन्छ त्यसो भएर भगवान्सँग कुरा गर्नको लागि भगवानकै बाणी व्यक्त गर्नुपर्दछ एउटा अमेरिकामा गएर हामीले अमे त्यहाँको नागरिकसँग आँप माग्नु पर्यो भने मलाई आँप देऊ भनेर मागेर त्यसले आँप दिँदैन उसँग म्याङ्गो भनेरै माग्नुपर्छ हो त्यसो भएर देवताको बाणी भनेको संस्कृत बाणी हो त्यसो भएर देवताको पूजा गर्दाखेरि संस्कृत बाणी प्रयोग गर्नुपर्दछ हामीले आफ्ना भित्री व्यवहारहरू कस्ता छन् भन्ने परिचय दिनको लागि पनि सत्य र अरूको हित हुने वचन बोल्नु पर्दछ सर्वे भवन्तु सुखी सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद